नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले जेतवनमा आनन्द थेरलाई भन्नुभएको थियो, जसमा भन्नुभएको छ, खन्ति परमं तपोतितिक्षा निब्बानं परमं वदन्ति बुद्धा नहि पब्बजितो परुपघाती न समणो होती परम विहेट ठयन्तो। भन्नको अर्थ सहनशीलता र क्षमाशीलता परम तप हुन्। बुद्धहरू निर्वाणलाई परम पद भन्दछन्। अर्कालाई घात गर्ने, अर्कालाई पीडा दिने प्रवर्जित सच्चा साधु होइन। त्यसैले हामीहरू भगवानले देखाएको शिक्षा पदमा अगाडि बढौँ र आफूलाई आफै सुधारौँ। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।